रत्नेचौर हो यो भाइरल भएको त्यो हजुरले त्यहाँ रत्नेचौरमा बसेर बनाएको हजुर हो र म त हो नि सो हेलो एन्ड नमस्ते एभ्रिवान सो वेलकम ब्याक टु माई च्यानल सो होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु एन्ड नेक्स्ट ब्लग सो यो सधैँभरिको जसरी नै हामी फेरि बेनी आइसकेको छौँ हैन सधैँभरि नभनौँ पहिलाको जसरी नै अनि आज चाहिँ हल्का फुल्का काम छ हैन मेरो पछाडि चाहिँ एउटा भाइ छन् सो आज चाहिँ के भन्छ लगाउने हल्का कपाल काट्ने भइरहेको थियो कपाल काटौँ अनि बाइकको यो अगाडिको 77ले मलाई चित्त बुझेन त्यहाँ लुक्स हानेन लुक्स नहानेको कारणले अब त्यसको लुक्स हार्दैछु म सो राइट नाउ अहिले चाहिँ 1 बजिसकेको छ हो कहाँ राख्नु सो 1 बजिसकेको छ अब अब गएर पहिला कपाल काटौँ हजुर हो रत्नेचौर हो यो त्यो भाइरल भएको त्यो हजुरले त्यहाँ रत्नेचौरमा बसेर बनाएको हजुर हो र म त हो नि टिकटकमा त्यो रोडमा बसेर बनाएको अनि दाइ हो नि दाइ ज्यान हो नि ज्यान दाइ त्यही त मैले त्यही हेर्दै थिएँ नि खिचिरहेको छौ क्या खिचिरहेको नि अब भन्नु परेन सबैलाई मैले पो अब त्यहाँ यस्तो यो हेरेर थाहा भयो कतिलाई त थाहा नै छैन नि तिमीहरूको त भरै छैन खै त्यही त यसलाई यस्तो गर्नुपर्छ क्या यहाँ पिन हाल्नुपर्छ हो नि त माथि नलैजाऊँ भनेर क्या लानुपर्छ क्या यस्तो कुरोलाई त ल यहाँ राख्नुपर्छ ल दामी यो कुन ठाउँ हो त यो त काल्पनिक हो भनेपछि हाम्रो नि बनाउनु मिल्यो यस्तै प्राइसको कुरो त आफै मिलाउने होइन प्राइस हेर्न सुरेन्द्र आर्ट न्यू रोड मोरल सपिङ सेन्टर यो छेउमा होइन पछाडिदेखि मन्दिरदेखि अघि अलरेडी गाइज हामी चाहिँ अहिले यहाँ दामी ठाउँमा आएको छौँ यो चाहिँ यता माथि अर्थुङ्गे साइड हो यता हाम्रो गाउँ छ यता छ बेनी बजार अनि सो यो चाहिँ हाडेबिर भइहाल्यो सो यहाँ माथि लभली हिल सो यहाँबाट पनि दामी भ्यू देखिन्छ सो अहिले चाहिँ म र भाइ छौँ अनि सो चाहिँ यहाँ 1-2 उइली हानौँ सो त्यही भएर आएको यहाँ अनि दामी यहाँ चाहिँ यस्तो सल्लाहहरू छ बिचबिचमा अनि दामी छ क्या भ्यू सो हामी सिएक्स लिएर पनि यहीँ आएको होइन सो न्यू हेयरस्टाइल कस्तो छ दामी छ सो अब सही हो ल अब उहिले हेर मैले त्यसो दामी No, I don't take shit, I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. So alright guys, अलि त्यो हल्का उइली प्र्याक्टिस हानेको देख्नुभएको होला सो उड्दै आज के भयो हल्का राम्रो भने जस्तो उडेन
सो खै ग्रिप बसेन होला हैन मामफुली म मेरो सत्यनाश गरेर बसिराहु खै ग्रिप बसेन होला यस्तो भन्दा नि सोलिङतिर चाहिँ अलि मिठो उड्छ अनि आज चाहिँ खै के भइरह हल्का सो त्यही हो सो अनि अर्को न्युज के हो भने त्यति अहिले चाहिँ राम्रोसँग भ्लग हाल्न पाएको छैन बिकज अहिले चाहिँ अब इक्जाम सुरु हुँदैछ सो इक्जाम सुरु भयो भने मैले भ्लग हाल्न पाउन्न होला सो त्यो भएको कारणले चाहिँ अब भ्लग चाहिँ ढिलो आउँछ सो इक्जाम सकिएपछि चाहिँ फेरि बवाल धमाका हानिन्छ सो त्यही हो अब आजको भ्लगलाई चाहिँ सो आज चाहिँ यति नै भयो होइन सो हल्का फुल्का यहाँ बनाइयो अनि यति नै थियो सो अहिले आज चाहिँ यसो कपाल सपाल काटौँ भनेर आएको अनि सो त्यति बेलै भ्लग बनाइयो अनि मलाई चाहिँ अगाडिको पहिलाको मन परेको थिएन अहिलेको चाहिँ हल्का उ भयो अनि यहाँ बन्धन ब्लग्स है सो दामी तरिकाले हान्दै यहाँ पनि हानेको अनि यहाँ पनि सो त्यही हो सो यति नै भयो होइन आजको लागि सो खास चाहिँ केही त्यस्तो इन्ट्रेस्टिङ के भयो होइन रमाइलो भएको होला होप अनि सो आजको लागि यति नै सो भ्लग चाहिँ अब छिटो आएन भने नरिसाइदिनु होला सो अब इक्जाम सकेपछि मिठो मिठो भ्लगहरू ल्याउँछु सो होप यु गाइज एन्जॉय माई भिडियो सो डोन्ट फर्गेट टु सब्सक्राइब होइन सो सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला सो पिस आउट बाई